पहिलो तिमोथी 1 अध्याय। हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रो आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। झुटा शिक्षकहरूका विरुद्धमा चेतावनी। म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झै तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्त्य कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अन्यायकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति र सत्य सिद्धान्तका विरुद्ध भएका अरू यस्तै कुराहरूका निम्ति हो। यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ। पावललाई प्रभुको अनुग्रह। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लिआयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो बन्धनमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। पहिलो तिमोथी 2 अध्याय। आराधनाको निम्ति शिक्षा। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराका मूलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिनँ। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी श्रृङ्गार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हौन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहुन्,
किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हब्बा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फँसेकी हुन्। तरै पनि यदि तिनी सुशीलता साथ विश्वास, प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइने छिन्। पहिलो तिमोथी 3 अध्याय। बिशप र डिकनहरू। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असली कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक हुन्। मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैनन् भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियावलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियावलसको पासोमा पर्नेछन्। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बदख्वाइ नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामु र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। पहिलो तिमोथी 4 अध्याय। तिमोथीलाई शिक्षा। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियो भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग्ग बस। बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबानीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र शून्यहरूलाई समेत बचाउनेछौ। पहिलो तिमोथी 5 अध्याय। विधवा, एल्डर
कमाराहरूबारे सरसल्लाह। वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ। आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर। वृद्ध स्त्रीहरूसँग आमा झै र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाका छोरा छोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्दछिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्। तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने त तिनी जीवित भएर पनि मरेकी तुल्य हुन्। तिनीहरूलाई यी कुराको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित होउन्। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले परमेश्वरलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। साथै तिनले असल काम गरेकी, छोराछोरीहरू हुर्काएकी, परदेशीहरूको सत्कार गरेकी, सन्तहरूका खुट्टा धोएकी, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्छ। तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। यसरी आफ्नो पहिलो वाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्छन्। त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर कुरौटी अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्। यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरीहरू पाउन्, घरबार सम्हालुन् र विरोधीलाई हाम्रो बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु, किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन्। यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लागेका आरोप कहिले स्वीकार नगर। पापमा लागिरहनेहरूलाई सबैका सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतहरूको सामु म तिमीलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालन गर। कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख। अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमद पिउने गर। कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छन्, तर अरू कतिका पापहरू पछि मात्र देखा पर्छन्। त्यसै गरी असल कामहरू त प्रत्यक्ष हुन्छन्, र जो प्रत्यक्ष छैनन् ती पनि गुप्तमा रहन सक्दैनन्। पहिलो तिमोथी 6 अध्याय। दासत्वका जुवामुनि हुने सबैले आफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। रुपियाँ पैसाको मोह। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु यीशु ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन्। अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजाने नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ।
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तिमोथीलाई पावलको आदेश। तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाई दिनुहुने ख्रीष्ट येशूको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका परमप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रममा सदासर्वदा होस्। आमेन। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी हौन्, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस्। आमेन। दोस्रो तिमोथी 1 अध्याय। ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। विश्वासयोग्य भइरहनलाई प्रोत्साहन। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झै म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा। अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान। न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चित छ। जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा वास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। एसियामा हुनेहरू सबै मबाट तर्किएका तिमीलाई थाहै छ। तीमध्ये फुगेलस र हर्मोगेनस हुन्। प्रभुले ओनेसिफरसको घरानालाई कृपा राखुन्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे र मेरा साङ्लाको शर्म मान्दैनथे। तर तिनी रोम आएपछि धुइँधुइँती खोजेर मलाई भेटाए। प्रभुको दिनमा तिनलाई प्रभुले कृपा प्रदान गरून्। तिमीलाई राम्ररी थाहै छ एफिससमा तिनले मेरो पुरा सेवा गरेथे। दोस्रो तिमोथी 2 अध्याय।
यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु। तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले सहयौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वरद्वारा नियुक्त कामदार। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। भक्तहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन् बढी भक्तिहीनतातिर लानेछ। तिनीहरूको बातचित सैनको घाउ जस्तो गाडिँदै जानेछ। तिनीहरूमध्ये हुमेनियस र फिलेतस हुन्। पुनरुत्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किएका छन्। कतिजनाको विश्वासलाई यिनीहरूले खलबलाइरहेका छन्, तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। दोस्रो तिमोथी 3 अध्याय। आखिरी दिनहरूमा भक्तिहीनता। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्ठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस, किनभने तिनीहरूमध्ये कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यानेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। तिमोथीलाई पावलको आदेश। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ।
मेरा सतावटहरू, मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन झन दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी 4 अध्याय। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्। दन्त्यकथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। व्यक्तिगत कुराहरू। म कहाँ चाँडै आउनलाई भ्रमकदूर कोसिस गर, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकामा गएको छ। क्रेसियन्स गलातियामा गएका छन्, तीतस चाहिँ दलमातियामा, लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्। तर तुखिकसलाई मैले एफिससमा पठाएको छु। त्रोआसमा कार्पस कहाँ मैले छोडेका खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ। तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसका काम अनुसार बदला दिनुहुनेछ। त्यसदेखि तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गर्यो। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिनीहरूलाई नलागोस्, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। आखिरी अभिवादन। प्रिस्किला र अकिलासलाई र ओनेसिफरसको घरानालाई अभिवादन भनिदेऊ। इरास्तस कोरिन्थमै रहे, त्रोफिमसलाई त मैले मिलेटसमा बिरामी अवस्थामा छोडे। हिउँद अघि नै आउने भरसक कोसिस गर। युबुलसले तिमीलाई अभिवादन पठाएका छन् र पुडेस, लिनस, क्लोडिया र सबै भाइहरूले पनि। प्रभु तिम्रो आत्मासँग रहून्, तिमीसित अनुग्रह रहोस्।